नेपालका हितहरूको रक्षा हुने, तिनको सुनिश्चितता अनुरूप नै विगतका सन्धि सम्झौताहरूको कार्यान्वयन गर्नुपर्छ। ऊर्जा व्यापारको सम्बन्धमा आफ्नो यति प्रतिशत लगानी अथवा आफ्नो लगानी नभएको ऊर्जा भारतले नकिन्ने भन्ने खालका कुराहरू, नेपाल र भारतका जुनसुकै पनि व्यापार, ऊर्जा व्यापार होस् वा अरू, पारस्परिक लाभका आधारमा हुनुपर्दछ। र ऊर्जाको सन्दर्भमा नेपाल आफैले मात्रै लगानी गर्न सक्छ भन्ने कुरा छैन, ऊर्जामा धेरै ठुलो लगानी हुन्छ, हामीले वैदेशिक लगानी आकर्षित गर्न सक्छौँ। यो अनुपयुक्त छ र सेवामुख महोदय, म प्रधानमन्त्रीज्यूलाई यहाँ मार्फत भारत भ्रमणमा जान अगाडि यस विषयमा पनि भारत सरकारसँग गम्भीरताका साथ कुराकानी गर्न आग्रह गर्न चाहन्छु। जुन नीति सार्वजनिक भएको छ भारतको, त्यो नीति भारतले सच्याउनुपर्छ, नत्र भने यो नेपालको हितमा महाकाली सन्धि लगायतका सन्धिहरूको कार्यान्वयनका कुराहरू जस्ता कुराहरूलाई पनि नेपालको हित अनुरूप त्यसलाई हामीले अगाडि बढाउन जरुरी छ। कानुनी सहायता भन्ने नाममा, त्यसभित्र रहेको प्रबन्धमा कानुनी सहायताका नाममा एक देशको कानुन व्यवसायी अर्को देशको अदालतमा गएर बहस गर्ने खालको पहिले त्यो मस्यौदामा थियो, त्यसकारण त्यो छलफलको क्रममा यस्तो उपयुक्त हुँदैन भनेर नेपालले आफ्नो दृष्टिकोण राखेको थियो, त्यसकारण त्यो अगाडि बढेको थिएन। अहिले पनि हामी भन्न चाहन्छौँ त्यो आवश्यक छैन, त्यो उचित छैन, त्यसकारण त्यो हुन हुँदैन। अब प्रधानमन्त्रीजीले गर्दै हुनुहुन्छ भन्ने पनि मैले सुनेको छु, त्यो पनि एउटा विषय छ भन्ने कुरा सुनेको छु। यदि त्यस्तो हो भने कानुनी सहायता अन्तर्गतको त्यस दफामा त्यो चिजहरू नहुनु हुँदैन, एउटा देशको कानुन व्यवसायी अर्कोमा जाने भनेर अर्को तेस्रो देशको नागरिकको सम्बन्धमा कुनै कम्प्लेन भयो भने त्यस कम्प्लेनको आधारमा सुपुर्द गर्ने अर्को देशलाई, तेस्रो देशको नागरिक दोस्रो देशलाई सुपुर्द गर्ने कुरा बिल्कुल उपयुक्त हुन सक्दैन। विभिन्न समयमा सरकारले पत्राचार गर्दाखेरि पनि त्यहाँबाट कार्यालय हटाउनुहोस् भन्दाखेरि पनि त्यसलाई सम्पर्क कार्यालय भनिएको छ, तर त्यसले काम त्योभन्दा बढी गरिएको छ र अनधिकृत रूपले त्यो राखेको छ। छिमेकीहरूका बिचमा यस प्रकारको असम्मदारीयुक्त ढङ्गले वा बलजफ्ती एउटा सार्वभौम राष्ट्रको सार्वभौम सत्ताको अवमूल्यन हुने गरी बलमेसाइपूर्ण ढङ्गले यसरी हाम्रो छिमेकीले व्यवहार गर्न मिल्दैन, त्यसकारण यसलाई हामीले स्पष्ट रूपमा उहाँहरूसँग भन्नुपर्छ र यसलाई सच्याउनका लागि हामीले भन्नुपर्छ। म प्रधानमन्त्रीज्यूलाई त्यो आग्रह गर्न चाहन्छु। गाडीमा जाँदा बाटो चल्दैन, पहिरोले छेक्या छ, सरकार त हेलिकप्टरमा जान्छ अनि त्यहाँ गएर राजनीति गर्छ, हामी त आयौँ प्रतिपक्ष आएन। सरकारी हेलिकप्टर मानिलिउँ सत्ता पक्षको निजी हो, सरकारी साधन स्रोत मानिलिउँ निजी हो, त्यस ढङ्गले व्यवहार गरिएको छ। र राहत वितरण पनि मानिलिउँ त्यो सत्ता पक्षले घरबाट ल्याएर वितरण गरिराखेको छ, जस्तो यो राज्यको हो भन्ने कुरा एकार हुनु पर्यो। यस्ता कुराहरूमा, यस्ता परिस्थितिमा, यस्ता दुःखका बेलाहरूमा पनि राजनीति गर्ने कुरा शोभनीय हुँदैन। स्थानीय तहको सङ्ख्या र सीमा निर्धारण गर्ने काम सकियो कि बाँकी छ, अरू कता कता हेरफेर गर्नु छ, कतिवटा बढाउनु छ या छैन, यो सरकारले जवाफ दियोस् भन्ने म आग्रह गर्न चाहन्छु। कमसेकम ढुक्कले अब यति रहेछ, यतिमा यो सिमानामा यति स्थानमा उम्मेद्वार उठाएर चुनाव लड्ने लडाउने भन्न पाइयो, अहिलेसम्म त टुङ्गो छैन, कतिवटा हुने हो कतिवटा हुने हो, अहिलेसम्म प्रतिनिधि सभा निर्वाचन ऐन छैन, प्रदेश सभा निर्वाचन ऐन छैन। सभामुख महोदय, म यहाँ स्पष्ट पार्न चाहन्छु, प्रतिपक्षको कारणले होइन, प्रतिपक्षको तर्फबाट पास गरिसकेका छ, सहयोग गरिदिइसकेका छ, छिटो गरौँ भनेको छ, टुङ्ग्याउँ भनेको छ, तर सत्ता पक्षभित्र के खिचडी पाकेको छ थाहा छैन। मङ्सिर 10 गते निर्वाचन छ, कानुन उहाँहरू अड्काएर राख्नु भएको छ, अझै अड्काउने मनसायमा हुनुहुन्छ, के छ त्यसभित्र, किन पास गर्नुहुन्न, म सोध्न चाहन्छु, एजेन्डा किन आउँदैन।